नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। बागमतीमा एमालेका 12 सांसद र सुदूरपश्चिमका 13 जना माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा सामेल। बागमतीमा एमालेका सांसद समाजवादीमा लागेसँगै मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर भोलिदेखि उठाइने। फोहोर व्यवस्थापनमा समस्या आएमा सुरक्षा बल प्रयोग गरिने। मन्त्री परिषदलाई पूर्णता दिन आज बसेको बैठक निष्कर्षविहीन। मन्त्रालय बाँडफाँडमा शीर्ष नेता बीच नै मतभेद। नेता नेपालले प्रमुख 3 मन्त्रालय माग गरेको दावी। गत वर्ष वैदेशिक रोजगारीमा जाने 1242 जनाको मृत्यु। साउदी अरबमा मात्रै 362 जनाको मृत्यु हुनेमा मोरङका युवा धेरै। साताको तेस्रो दिन नेप्से 2.27% घट्यो। 13 अर्ब रुपियाँको मात्रै कारोबार। रुरु जलविद्युत कम्पनीको शेयरमा 10% गिरावट। र अफगानिस्तानबाट अमेरिकी सेना पूर्ण रूपमा फिर्ता। 20 वर्षसम्म चलेको सैन्य मिसनको अन्त्य। तालिबानद्वारा गोली चलाएर हर्षोल्लास। बागमती प्रदेशका 12 सांसदले नेकपा एमाले त्याग गरेका छन्। 12 सांसदले एमाले छाडेर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। 12 जना प्रदेशसभा सदस्यले आजै प्रदेश निर्वाचन कार्यालय हेटौडामा पुगेर एकीकृत समाजवादीको नाममा शनाखत समेत गरिसकेका छन्। निर्वाचन आयोगले यही भदौ 22 गतेसम्म दल रोज्न पाउने निर्णय गरेको थियो। बागमतीमा 12 जना एमालेका सदस्य एकीकृत समाजवादीमा लागेसँगै मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा परेकी छिन्। 110 सदस्यीय प्रदेशसभामा 56 सांसद रहेको एमालेसँग अब जम्मा 44 जना मात्रै सदस्य रहेकाले मुख्यमन्त्री साक्य अल्पमतमा परेकी हुन्। गएको भदौ 1 गते अष्टलक्ष्मी साक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएकी थिइन्। त्यस्तै सुदूरपश्चिम प्रदेशसभाका एमालेका 25 सांसद मध्ये 13 जना माधव कुमार नेपाल नेतृत्वकै नेकपा एकीकृत समाजवादी पार्टीमा सामेल हुने भएका छन्। प्रदेश सरकारमा सामेल 3 मन्त्री 3 राज्यमन्त्री सहित जम्मा 13 सांसदले एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टीमा रहने गरी निर्वाचन आयोगको कार्यालयमा शनाखत गराउन लागेका हुन्। हाललाई 13 जना सांसदले नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत गराउने भए पनि 22 गतेभित्र अन्य केही सदस्य समेत थप हुन सक्ने बताइएको छ। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर भोलि बुधबारदेखि उठाइने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेको संयोजकत्वमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी, सडक विभाग महानिर्देशक, प्रहरी वरिष्ठ उपरीक्षक लगायतको बैठकले भोलिदेखि फोहोर उठाउने निर्णय गरेको हो। लामो समय फोहोर नउड्दा अरू समस्या आउने खतरा बढेकाले विसर्जन स्थलको समस्याकै बीच पनि भोलिदेखि फोहोर उठाउने निर्णय भएको मेयर साक्यले बताएका छन्। विसर्जन स्थलको समस्या समाधानका लागि अरू निकायसँग समन्वय भइरहेको र अहिले थुप्रिएको फोहोर भने भोलिदेखि नै उठाउने मेयर साक्यले बताएका छन्। बैठकले फोहोर व्यवस्थापनमा समस्या आएमा सुरक्षा बल प्रयोग गरेर भए पनि काम गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका विभिन्न सडक र चोकमा फोहोर थुप्रिँदा दुर्गन्ध बढेको छ। त्यस्तै विभिन्न राजनैतिक निकट संस्था र नागरिक समाजहरूले पनि महानगरलाई छिटोभन्दा छिटो फोहोर व्यवस्थापन गर्न दबाब दिइरहेका छन्। नेपालमा मंगलबार थप 1664 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9117 पीसीआर परीक्षणका क्रममा 1523 जना र 3105 एन्टिजेन परीक्षणका क्रममा 141 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,46,152 पुगेको छ। त्यस्तै आज 20 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 10,750 संक्रमितले ज्यान गुमाएका छन्। त्यस्तै थप 1,783 संक्रमित कोरोना मुक्त हुँदा नेपालमा अहिलेसम्म 7,16,306 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 35,591 सक्रिय संक्रमित आइसोलेसनमा र 329 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा 39,15,146 वटा पीसीआर र 4,68,945 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
सत्तारूढ गठबन्धनले मन्त्री परिषदलाई पूर्णता दिन मंगलबार गरेको छलफल निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा मन्त्रालयको भागभण्डामा छलफल भएको हो, तर गठबन्धनमा आबद्ध दलले शक्तिशाली भनिएका मन्त्रालय आफ्नो भागमा पार्नुपर्ने दावी गरेपछि आजको बैठक निष्कर्षविहीन भएको बताइएको छ। आजको बैठकमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका अध्यक्षबीच कुन मन्त्रालय कसले लिने भन्ने विषयमा मतभेद देखिएको बैठकमा सहभागी एक नेताले बताएका छन्। बैठकमा सहभागीका अनुसार समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भौतिक पूर्वाधार तथा यातायात र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय आफ्नो पार्टीलाई दिनुपर्ने माग गरेका छन्। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले माधव नेपालले माग गरेकै दुई मन्त्रालयमध्ये एक आफूहरूलाई पर्नुपर्ने माग गरेका छन्। कांग्रेसले प्रधानमन्त्रीसहित दुई मन्त्रालय लिइसकेको छ। माओवादीले पनि दुई मन्त्रालय लिइसकेको छ। सरकार विस्तार र मन्त्रालय बाँडफाँड छिटै सहमतिमा पुग्ने गठबन्धन दलहरूले बताएका भने छन्। वैदेशिक रोजगारीमा गएका मध्ये गत वर्ष सबैभन्दा धेरै मोरङका युवाले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077 र 78 मा मात्रै मोरङका 58 जनाले विदेशमै ज्यान गुमाएका छन्। मोरङपछि ज्यान गुमाउनेको संख्या सिराहा र धनुषाको धेरै छ। सिराहाका 57 र धनुषाका पनि 57 जनाको नै गएको वर्ष वैदेशिक रोजगारीको क्रममा ज्यान गएको छ। त्यस्तै महोत्तरीका 55 जनाको, झापाका 53, स्याङ्जाको 44, सप्तरीका 44, सुनसरीको 44, नवलपरासी पश्चिमका 40 जनाको विदेशमा ज्यान गएको छ। गएको वर्ष 67 जिल्लाका 1242 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेको संख्या सबैभन्दा धेरै साउदीमा छ। साउदी अरबमा मात्रै 362 जना नेपाली श्रमिकले रोजगारीकै क्रममा ज्यान गुमाएका छन्। साउदीपछि कतारमा 239 जना र मलेसियामा 280 जनाको ज्यान गएको बोर्डले जनाएको छ। कोरोना महामारीका कारण बन्द गरिएका रात्रिकालीन व्यवसायहरू सञ्चालनमा आउनुपर्ने भन्दै ठमेल पर्यटन विकास परिषदले काठमाडौँ प्रशासनमा ज्ञापन पत्र बुझाएका छन्। मंगलबार परिषदको टोलीले कोरोना महामारीका कारण ठमेल क्षेत्रमा ठूलो नोक्सानी पुर्याएकाले रात्रिकालीन लगायत अन्य व्यवसायहरू सहज रूपमा सञ्चालन गर्न दिनुपर्ने भन्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले सहज रूपमा व्यवसाय सञ्चालन गर्न नपाउँदा घर भाडा तिर्न नसकेको र बैंकको सावा ब्याज बुझाउन नपाएको गुनासो गरेका थिए। स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना गरी होटल, रेस्टुरेन्ट, स्पा लगायतका व्यवसायहरू पहिलेकै अवस्थामा पूर्ण रूपमा सञ्चालनका लागि अनुमति दिन प्रशासनको ध्यानाकर्षण गरिएको परिषदका उपाध्यक्ष राजुमान डङ्गुलले जनाएका छन्। महामारीका कारण लामो समय बन्दाबन्दी तथा निषेधाज्ञा भएको कारणले नेपालको प्रमुख पर्यटकीय ठमेल क्षेत्रमा ठूलो नोक्सानी पुर्याएको अवस्थामा केही समय अघिदेखि यस पर्यटकीय ठमेल क्षेत्रमा सञ्चालनमा रहेका विभिन्न किसिमका पर्यटन व्यवसायहरू निश्चित समय तोकेर सञ्चालन गर्न अनुमति प्राप्त भएको, तर रात्रिकालीन मनोरञ्जन व्यवसायहरू भने अझै पनि सञ्चालन गर्न नपाउँदा अरबौं घाटा भइरहेको र लाखौंको रोजगारी गुमेको, व्यवसायले घर भाडा तिर्न नसकेको, बैंकबाट लिएको ऋणको ब्याज सानो ब्याज तिर्न नसकेको र सरकारले सहुलियत रूपमा बैंकबाट ऋण उपलब्ध गराउन नसकेको स्मरण गराउन चाहन्छौँ। रात्रिकालीन मनोरञ्जन क्षेत्रमा मात्रै 50,000 मजदुरहरू कार्यरत रहेको र ती मजदुरहरूसँग आश्रित लाखौं परिवार रोगले भन्दा भोगले मर्ने अवस्था सृजना भएको छ। तसर्थ यस विषम परिस्थितिमा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी सीट क्षमता अनुसार मात्र स्वदेशी तथा विदेशी पर्यटकहरूलाई प्रवेश गराउने गरी ठमेल क्षेत्रमा रहेका रात्रिकालीन व्यवसायहरू लाउन्ज बार, डिस्कोथेक, डान्स बार, डोरी, गजल, लाइभ ब्यान्ड, पब, होटल, रेस्टुरेन्ट तथा स्पा लगायतका सम्पूर्ण व्यवसायहरू पहिलेकै अवस्थामा पूर्ण रूपमा सञ्चालन गर्न अनुमति प्रदान गरिदिनु हुन श्रीमान समक्ष हार्दिक अनुरोध गर्दछौँ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले कोरोना महामारी कम हुँदै गएपछि क्रमशः रोक लगाइएका क्षेत्रलाई खुल्ला गरिने र यस विषयमा छलफल भइरहेको बताएका थिए। तपाईँहरूको पनि एउटा स्वास्थ्य प्रोटोकल के हुन्छ त्यो सहित एउटा टिम हैन, 2-3 जनाको सबैको संलग्नता हुने गरी एउटा नामहरू दिनु, सबैलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसपछि म डाक्टर साहबहरूसित पनि कुराहरू राख्छु हैन। त्यो हिसाबले म पोजिटिभै छु, तर यो बाध्यात्मक अवस्था हो हैन।
अब सबै सेक्टर खुल्या छ यो सेक्टर। अनि मैले कुराहरू अन्त राख्दा पनि के आउँछ भने अब यसमा अहिले मैले उहाँलाई मास्क लाएर बोल्नु भने नि त होइन। अब हामी मास्कै लाएर बोलेका छौँ, दिउँसोको क्रियाकलापमा मास्क लाएरै बोलिन्छ। अब खानु पऱ्यो भने अहिले मैले खान्न, पानी चिया केही खान्न, अनि सेपरेट भएर हातसाथ धोएर खान्छ। रात्रिकालीनमा चाहिँ अब सबैले मास्क खोल्ने, अनि त्यसपछि त्यहाँ हल्का अब मनोरञ्जनका कार्यक्रम पनि हुने, हल्का मादक पदार्थ सेवन पनि हुने, त्यसले गर्दा मास्क सबै लगाउनु पर्ने। अनि त्यहाँदेखि अलिकति त्यो स्थिति अप्ठ्यारो भइसकेपछि स्वास्थ्य प्रोटोकल होइन त्यसको पालना होइन पनि हुन सक्दैन कि भन्ने हामीलाई आशंका छ। र सबै मान्छेले के भन्छन् भने सिधै साधै यो डान्स बार पनि खोलिदिने, रात्रिकालीन पनि खोलिदिने, अनि कोरोना बढाउने, यो कोरोना कसरी कन्ट्रोल हुन्छ त भन्ने कुराहरू पनि आइरहेको छ। यी विभिन्न चुनौतीहरू छन् हामीसित। यो चुनौतीको बिचमा कसरी अगाडि बढ्ने भन्ने हिसाबमा म पोजिटिभै छु होइन। तपाईँहरूको पनि एउटा प्रोटोकल होइन, जस्तै कसरी सञ्चालन गर्ने, कति शिक्षामा गर्ने होइन, त्यो कोठाहरूलाई चाहिँ कसरी डिसइन्फेक्सनहरू गर्ने होइन, त्यो के गर्ने भन्ने एउटा मापदण्ड गत सालको जस्तै। अझ मैले त गत सालमा तपाईँहरू व्यवसाय टोटल कति त बानेश्वरमा कति, कोटेश्वरमा कति, ठमेलमा कति, उतली सडकमा कति, उता कति, तपाईँहरूको सङ्ख्या कति, त्यो सहित तपाईँहरू ल्याउनुहोस् भनेर उहाँहरूले पनि पटक पटक गरेर खोलेकै हो। बिचमा अब बन्द गरियो, यो बन्द गर्नुपर्ने अवस्था पनि थियो। रात्रिकालीन व्यवसायमा 50,000 भन्दा बढी मजदुरहरू कार्यरत रहेको र व्यवसाय बन्द हुँदा सञ्चालक तथा मजदुर भोकले ज्यान गुमाउने अवस्था सिर्जना भएको परिषदको गुनासो छ। यता एमसीसी खारेज राष्ट्रिय अभियानले एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेजीको माग गरेका छन्। अभियानले एमसीसीको खारेजीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउन गएको हो। तर आफूहरूको ज्ञापन पत्र बुझ्न प्रधानमन्त्री कार्यालयले आनाकानी गरेको अभियानका संयोजक निर्ग नबिलले बताएका थिए। उनले भदौ 19 गतेसम्म सरकारले माग पूरा नगरे सशक्त सङ्घर्ष सुरु गर्ने चेतावनी दिएका छन्। एउटा माग पत्र बनाएका थियौँ। त्यो माग पत्र देशको कार्यकारी प्रमुखलाई बुझाउन पर्ने थियो। हिजो समय दिएको थियो प्रधानमन्त्रीको यो उसबाट हेर्नेले एकजना सचिव हुनुहुने होइन आएका थियौँ। तर आज 11 बजे मलाई प्रधानमन्त्रीजीले बोलायो, तपाईँ प्रधानमन्त्रीको कार्यालयमा चाहिँ दर्ता गरिदिनु होला भन्नुभएको थियो। अब अहिले आउँदा उहाँले अहिले मोबाइल अफ गर्नु होइन, हामीलाई सिंहदरबार बोलाएर उहाँले मोबाइल अफ गर्नुभयो। अभियानले विद्युत विधेयक फिर्ता गरी विद्युत प्राधिकरणको निजीकरणका सम्पूर्ण प्रक्रियालाई बन्द गर्नुका साथै ऊर्जा क्षेत्रको नवउदारीकरणको प्रक्रिया तत्काल बन्द गर्नुपर्ने, विद्युत आयोग खारेज गर्दै प्राधिकरणलाई अधिकार सम्पन्न बनाउनुपर्ने, प्राधिकरणमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। सहायक कामदारका लागि इजरायल जान आवेदन दिएकाहरूको भाषा परीक्षा यही भदौ 28 गते हुने भएको छ। साउन 12 गतेदेखि 32 गतेसम्म अनलाइन मार्फत आवेदन दिएकाहरू मध्येबाट आवेदन स्वीकृत भएकाहरूको भदौ 28 गते सोमबार विभिन्न परीक्षा केन्द्रहरूमा अङ्ग्रेजी भाषाको परीक्षा हुने वैदेशिक रोजगार विभागले जनाएको छ। भाषा परीक्षा दिउँसोको 1 बजे हुनेछ। परीक्षा केन्द्र र प्रवेश पत्रबारे विभागको वेबसाइट मार्फत जानकारी गराइने विभागले जनाएको छ। अङ्ग्रेजी भाषा परीक्षाका लागि विभागले विज्ञ समिति बनाएको छ। त्यही विज्ञ व्यक्तिहरूको सहयोगमा नै परीक्षा सञ्चालन हुनेछ। परीक्षामा परीक्षार्थीले प्राप्त गरेको अङ्क सम्बन्धित व्यक्तिको अनलाइन प्रोफाइलमा नै देखिने गरी राखिने व्यवस्था गरिएको छ। इजरायलले अहिले 1000 जना सहायक कामदार मागेको छ, जसमा 9679 जनाको आवेदन परेको विभागले जनाएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार नेप्से परिसूचक 2.27% घटेको हो। 3047.26 बिन्दुदेखि खुला भएको मंगलबारको बजार कारोबार सुरु भएको अवधिदेखि निरन्तर ओह्रालो लागेको हो। यस दिन 69.07 अङ्कले घटेर बजार 2975.84 बिन्दुमा पुगेको छ। आज बैंकिङ समूहको शेयर 23 अङ्कले, विकास बैंक समूहको 205 अङ्कले, व्यापारको 106 अङ्कले, होटलको 46 अङ्कले र जलविद्युत समूहको शेयर 124 अङ्कले घटेको छ। यस्तै फाइनान्सको 101 अङ्कले, माइक्रो फाइनान्सको 164 अङ्कले, बीमा समूहको 447 अङ्कले, निर्जीवन बीमा समूहको 372 अङ्कले, उत्पादनको 198 अङ्कले र अन्य समूहको शेयर 62 अङ्कले घटेको छ।
आज सबैभन्दा धेरै रुरु जलविद्युत कम्पनीको सेयर 10%ले घटेको छ। समग्र बजार घटे पनि कर्णाली विकास बैंकको 7.5 र मनकामना स्मार्ट लघुवित्त कम्पनीको सेयर 6%ले बढेको छ। आज 227 कम्पनीका 2 करोड 31 लाख किता सेयर 13 अर्ब 25 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 1 अर्ब 1 करोड रुपैयाँको सेयर किनबेच भएको छ। अफगानिस्तानबाट अमेरिकी सेना पूर्ण रूपमा फिर्ता भएका छन्। यो सँगै अफगानिस्तानमा 20 वर्षसम्म चलेको सैन्य मिसन पनि अन्त्य भएको छ। काबुलमा रहेका अमेरिकी राजदूत रस विल्सन र त्यहाँ रहेका अमेरिकी कमान्डर जनरल क्रिस डोनाह्यू अन्तिम उद्धार उडानमा सहभागी भएको बीबीसीले जनाएको छ। अमेरिकाले पछिल्लो केही हप्तामा झण्डै 80,000 व्यक्तिको उद्धार गरेको जनाएको छ। गएको अगस्त 14मा तालिबानले काबुल नियन्त्रणमा लिएपछि त्यहाँ फँसेका आफ्ना नागरिक र सेनाको उद्धारका लागि अमेरिका लगायतका देशले आज अगस्त 31 सम्मको समय पाएको थियो। उक्त मिसन सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकाको ट्विन टावरमा इस्लामिक आतंकवादी संगठन अल कायदाले आक्रमण गरे लगतै सुरु भएको थियो। अफगानिस्तानमा अमेरिकी उपस्थितिका कारण उच्च मूल्य चुकाउनु परेको र 2 दशकमा 2400 अमेरिकी सुरक्षाकर्मीको ज्यान गएको बताएको छ। यस्तै अन्तिम अमेरिकी विमान बाहिरेसँगै तालिबानले काबुलको आकाशमा रातो प्रकाश सर्नुका साथै मेसिन गनबाट गोली चलाएर हर्षोल्लास गरेका थिए। सेना फर्किएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले मानवीय सहयोग र अफगानिस्तान छाड्न चाहनेहरूको आवत जावतको सुनिश्चितताका लागि तालिबानहरूसँग कूटनीतिक तहबाट वार्ता गरिरहने बताएका छन्। अमेरिकी सेना फर्किए पनि यसअघि सन् 1990 को दशकमा अफगानिस्तानमा शासन गर्दा तालिबानले दिएको शास्ति फेरि दोहोरिने डर अफगानी नागरिकहरूमा कायमै रहेको छ। आजको सूत्र टिभीको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।